नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म महेश बडु। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। स्वदेशमै रोजगारी दिने प्रदेश सरकारको कार्यक्रम नारामै सीमित। चाडपर्वकै मुखमा रोजगारीका लागि भारत जानुपर्ने बाध्यता कायमै। जनताको बढी काम पर्ने कैलालीका सरकारी कार्यालयमा सेवाग्राहीको भिड बढ्दै। कोरोना संक्रमणको जोखिम रोकथामका लागि न्यूनतम मापदण्ड समेत उल्लङ्घन। वैज्ञानिक वन व्यवस्थापन कार्यमाथि प्रतिबन्ध हटाउन सामुदायिक वनको माग। केही वनले गरेको बदमासीका आधारमा सबैलाई प्रतिबन्ध नगर्न आग्रह। केराउ तस्करी नियन्त्रण गर्ने क्रममा 2 प्रहरीको हत्यापछि पनि रोकिएन तस्करी। फरियाको काम गर्नेहरू पक्राउ परे पनि वास्तविक तस्कर अझै समातिएन। अब समाचार विस्तारमा। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार नजिकै गर्दा सयौं नेपाली रोजगारीका लागि भारततर्फ हिँडेका छन्। चाडपर्वको समयमा पनि यसरी सयौं नेपाली भारत गइरहेको भन्दै नेपाली काङ्ग्रेसले विरोध गरेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर रणबहादुर रावल र डिल्लीराज पन्त लगायत गौरीफन्टा सीमा नाकामै पुगेर भारतका नेपालीहरूसँग छलफल गर्नुभएको थियो। यता रोजगारीका लागि भारत हिँडेका नेपालीहरू भने सरकारले गाउँघरमै रोजगारीका कार्यक्रम ल्याएर युवालाई विदेश पलायन हुनबाट रोक्न माग गरेका छन्। नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार नजिकै गर्दा सयौं नेपाली रोजगारीका लागि भारततर्फ हिँडिरहेका छन्। चाडपर्वका बेला सयौं नेपाली भारत लाग्नु सरकारको ठुलो कमजोरी भएको बताउँदै सुदूरपश्चिम प्रदेश नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले प्रदेश सरकारले जनताको हित विपरीत काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। स्वदेशमै रोजगार दिने प्रदेश सरकारको कार्यक्रम नारामा सीमित भएको भन्दै सीमामै पुगेर उहाँले सरकारको विरोध गर्नुभएको हो। लकडाउनको दौरान चाहिँ भारतमा भएका प्रवासीहरू अनि देशका प्रवासीहरू पनि बिस्तारै आफ्नो त्यहाँ पनि ठुलो कहर भइसकेपछि फर्केको अवस्था तपाईँले बुझ्नु भएको छ। फर्किसकेपछि हामीले कमसेकम त्यो जो जमात छ करिब करिब 4 लाख 4.5 लाख बराबरको जमात छ सुदूरपश्चिमको, विशेष गरी गौरीफन्टाबाट र गौरीफन्टा चौकी र माथि झोलाघाट त्यसपछि दार्चुलाबाट आउने जो जमात छ त्यसलाई चाहिँ अब यो सरकारले यहीँ चाहिँ उहाँहरूको सिप अनुसारको रोजगार दिन सक्यो भने यत्रो अवस्थामा चाहिँ कमसेकम आर्थिक सानातिना व्यवसायहरू गर्न सक्यो भने अब यहीँ बचाउन राख्न सकिन्छ र फेरि इन्डियामा जाने अरू देशमा जान नसक्ने वातावरण बनोस् भनेर हामीले त्यही अनुसारको चाहिँ प्रदेश सभामा प्रदेश सरकारलाई पनि आह्वान गरेका थियौँ। धेरैजसो मान्छेहरू सिप भएका मान्छेहरू तर आफ्नो घरमा चाहिँ सो काम नहुँदाखेरि एकदमै दुःखमा अवस्था पर्दाखेरि उहाँहरू फर्केर लागेको अवस्था देखियो। त्यसै जसरी यस्तै लकडाउनकै अवस्थामा आए यहाँ फेरि अहिले अवस्थामा अहिले भारतमा अझ पनि त्यत्रो चाहिँ कहर छ कोरोनाको, तत्पश्चात पनि आफ्नो जोखिम लिएर अझ फर्कदै हुनुहुन्छ। ती प्रवासीहरूलाई कमसेकम यहाँ रोक्न सक्ने स्थिति छैन, उल्टो फर्किरहेको छ, सरकारले केही गर्न सकेको छैन। त्यसैले अब यो कुरालाई चाहिँ हामी चाहिँ अहिले प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई चाहिँ हामी चाहिँ दबाब दिनलाई चाहिँ अहिले हाम्रो हिसाबले आएको। चाडपर्वको मुखैमा रोजगारीका लागि भारत जानुपर्ने नेपालीको बाध्यताप्रति प्रदेश सरकार उदासीन बनेको सुदूरपश्चिम प्रदेश नेपाली काङ्ग्रेस संसदीय दलका प्रवक्ता डिल्लीराज पन्तले बताउनुभयो। उहाँले गौरीफन्टा सीमानाकामै पुगेर भारत हिँडेका नेपालीहरूसँग छलफल समेत गर्नुभएको थियो। कोरोनाको नाउँमा सरकारले भ्रष्टाचार गरिरहेछ, कोरोनाको नाउँमा सरकारले मनपरी गरिरहेछ भनेर हामीले आन्दोलन गरिरहेका थियौँ। तर अहिले सरकारले कोरोनाको नाउँमा धेरै बजेट छुट्याएको छ पनि भन्छ र कोरोना पीडित र विदेशबाट आएका नेपालीहरूलाई रोजगार दिने भन्ने कुरा उनले सुदूरपश्चिम सरकारले गरेको थियो। त्यो खालि देखाउने दाँत मात्र रहेछ। वास्तवमा यदि त्यस्तो हुँदो हो त अहिले जो नेपालमा आएका प्रवासीहरू छन् ऊ फर्केर फेरि प्रवासमा जाने थिएनन्। त्यसकारण नेपाली जनताले जो विदेशबाट आएका छन्, कोरोना प्रभावित छन्, उसको समुचित व्यवस्था सरकारले गरोस् र विदेश पलायन हुने नेपाली नागरिकहरूको स्वदेशमै व्यवस्थापन गरोस् भन्ने हाम्रो चाहना छ। यता रोजगारीका लागि भारत हिँडेका नेपालीहरू भने सरकारले गाउँघरमै रोजगारीका कार्यक्रम ल्याएर युवालाई विदेश पलायन हुनबाट रोक्न माग गरेका छन्। डोटीबाट भारतको राजस्थानका लागि हिँडेका हर्क साउदले तिहारको मुखैमा अर्काको देश जान मन नभए पनि बाध्यताले हिँड्नु परेको बताउनुभयो।
नेपालमा क्षमताअनुसारको रोजगारी नपाउँदा आफू बेरोजगार भएको बताउँदै अहिले भारत नै धाउनु परेको दुखेसो गर्नुभयो। अब हामीहरू किनकि आफ्नो पेटको लागि हामी इन्डियातिर जान लागेका गरिब मान्छे, घरमा अहिले हामीसँग खानाको लागि 1 रुपियाँ पनि छैन। चाडबाडमा अब दिदी पनि आउने यताउति भनेर अब त्यस्तै हिसाबले हामी रोएर हिँडेका छौँ। सरकारले धेरै हामीलाई गरिसकेका छ। हामी पनि जसरी उनले हामीलाई बोर दियो यताउति दियो भन्छन् उनलाई हामी गर्दैछौँ। जसरी हामी गर्दैछौँ उहाँले गर्नु भएको छैन। भोलि छ त्यही पनि आफ्नो यस्तो धन्दा छ, अब ल ठिकै छ भनेर जाउँदा उतातिर पनि गरौँ, केही कमाउँ। कमाएर चाडबाडमा अहिले हामी गएर कमाएर पठाउने, भोलि चाडबाडमा दिदीबहिनी खाने हुन्, आमा बाबु खाने हुन्। आफूले नखायो भने को दिने त? आमा बाबु बुढा छन्, उनलाई को दिने? यस्तो लकडाउन छ, अब आफूले थाहा पाउने कुरा होइन। हामीहरूले यो यसरी छोडेर पनि जानुहुन्न। आफ्नो देशमा मरे पनि बाँचे पनि आफ्नो देशमा हो। जस्तो अब यो पेटले लात हान्छ कि अब पेटमा लात हान्ने जानु पर्यो नि त छ। चुनावका बेला गाउँमै रोजगारी दिन्छौँ भन्ने आश्वासन देखाएर नेता बनेकाहरू एकपटक सीमानाकामा पुगेर आफूले बोलेका बाचा पुरा भए कि भएनन् भनेर हेर्न जरुरी छ। अनमोल भट्टराई, एसटिएस न्युज, गौरीफन्टानाका, कञ्चनपुर। जनताको बढी काम पर्ने कैलालीका विभिन्न सरकारी कार्यालयमा सेवाग्राहीको भिड बढ्दै गएपछि कोरोना सङ्क्रमणको जोखिम पनि बढेको छ। यातायात तथा मालपोत कार्यालयमा सेवा लिन दैनिक सयौंको सङ्ख्यामा सेवाग्राही आउने गरेका छन्, तर उनीहरूलाई व्यवस्थित सेवा दिन नसक्दा भिड अनियन्त्रित हुने गरेको छ। धनगढीको मालपोत सहित केही सरकारी कार्यालयमा सेवाग्राहीको सङ्ख्या अस्वाभाविक रूपमा बढेको छ, तर विषम परिस्थितिमा सेवाग्राहीलाई सेवा दिन सरकारी कार्यालयहरूले सावधानी अपनाएका छैनन्। 1 महिनामा 2 चोटि कर्मचारी कोरोना सङ्क्रमित भएर बन्द गर्नु परेको कैलाली मालपोत कार्यालयमा फेरि उस्तै भिड हुने गरेको छ। कार्यालयका कर्मचारी र सेवाग्राही जोखिम मोलेर काम गरिरहेका छन्। यस्तो भिडले कोरोना भाइरस फैलिन सक्ने सम्भावना अत्याधिक हुन्छ। धनगढीमा सबैभन्दा बढी भिडभाड हुने कार्यालयमा मालपोत, यातायात, अस्पताल, मेडिकल, ब्याङ्क र उपमहानगर तथा ओडा कार्यालय पर्दछन्। सेवाग्राहीलाई व्यवस्थित गर्न मालपोत कार्यालयले बार अनुसार विभिन्न क्षेत्रका जनतालाई सेवा दिने प्रणाली लागू गरेको छ, तर यस्तो प्रणालीको बारेमा पूर्व सूचना नपाएर आएका जनताले गुनासो गर्ने गरेको मालपोत कार्यालय प्रमुख सुरेन्द्र केसीले बताउनुभयो। सेड्युल बनाइरहेको छु, तै पनि गरिदिनु पऱ्यो केही मान्छेहरू धेरै जस्तो मान्छे त फिर्तै गरेर पठाइरहेको छु। तिम्रो सेड्युलमा परेको छैन है, तिमी यो फलानु बाह्र हो, तिमी फलानु बाह्र हो भनेर। तर कतिपय कस्तो हुन्छ पहाडतिर पनि पहाडबाट पनि आइरहेका छन्। अब हाम्रो सुदूरपश्चिममा 7 वटा पहाडी जिल्ला छ, ती मान्छे पनि यहाँ खरिद बिक्री रोक्क फुक्क गर्न आइरहेको हुन्छ। अब सेड्युल बनाएको छ भने थाहा हुँदैन उनीहरूलाई। होटलमा बसेर पनि शान्ति पनि हुँदैन, अवस्था सबैको दयनीय नै छ। त्यस्ताको केही मान्छेहरूको अलिक समस्या झेड्दै काम पनि गरिदिरहेको छन्। पहाडबाट भन्दा पनि जनताकै आर्थिक अवस्था मतलब खलबल भएको अवस्थाले हो जस्तो लाग्छ मलाई। म अरू पुरानो मान्छेहरूसँग केही मलाई आफन्त मान्छे यहाँ भेट्न आइरहेको छु, उनीहरू सोध्छु यो पोहोर परार त यस्तो भिड कहिले पनि हुन्थेन, झन् यो कोरोना भइसकेपछि झन् भिड भयो, मान्छेलाई डर पनि छैन भनेपछि तिनीहरू मैले यसो अध्ययन गर्दाखेरि आर्थिक अवस्था सबैको खलबल भएको अवस्था छ। त्यो अवस्थालाई आफ्नो उसमा ल्याउनको लागि यहाँ धेरै जोखिम मोलेर आइरहेका छन्। सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मात्रै कार्यालय सञ्चालन गर्न भने पनि कैलालीका मालपोत कार्यालय लगायतमा त्यसको पालना हुन सकेको छैन। मालपोत कार्यालय कैलालीले प्रवेशद्वारमा ज्वरो राम्ने उपकरण तथा सेनिटाइजर समेत राखेको छैन। कुनै मेला वा जात्रा जस्तो भिडका बीचमा रहेर काम गर्नु परेको सेवाग्राहीको गुनासो छ। सामने आउँछ नि मान्छे गेट बन्द गरिराखेर टोकन दिने के कामले गर्ने रोक्काको लिए राज्य पासको लिए गएर टोकन दिएर नम्बर हालेर पठाइदियो, टोकन सरकार त्यो बसेका छौँ हामी त 2 जना छौँ। सेवाग्राही पनि मास्क समेत नलगाई लाइनमा ठेलमठेल गरेर उभिएका छन्। कार्यालयका अधिकारीहरूले भिडभाड व्यवस्थापन र भौतिक दूरी कायम गराउन खोजे पनि सम्भव नभएको दाबी गरेका छन्। भिडभाड नियन्त्रणका लागि दैनिक 70 जनालाई मात्र सेवा दिने गरी टोकन प्रणाली सुरु गरिए पनि त्यसको पालना हुन सकेको छैन। मालपोत कार्यालयमा जग्गा किनबेच, धितो रोक्का तथा फुकुवा जस्ता कामका लागि सेवाग्राही आउने गरेका छन्। महेश बडु, एसटिएस न्युज, धनगढी। ट्युबबाट महाकाली नदी तरेर भारत प्रवेश गरेका 4 जना नेपालीलाई भारतीय प्रहरीले गिरफ्तार गरेको छ। झुलाघाटको सिमानाका बन्द भएको बेला
बैतडीबाट ट्युब मार्फत भारत गइरहेका 4 जनालाई भारतीय प्रहरी र एसएसबीको संयुक्त टोलीले नियन्त्रणमा लिएको हो। मजदुरीका लागि भारत गएका नेपाली नागरिकहरूलाई भारतीय प्रहरीले पक्राउ गरेको हो। अवैध रूपमा भारत प्रवेश गरेको भन्दै बझाङका पुष्कर बोहरा, गजेन्द्र बोहरा, जनक बोहरा र वीरबहादुर बोहरालाई पक्राउ गरेको भारतीय प्रहरीलाई उद्धत गर्दै भारतीय पत्रकार प्रमोद भट्टले बताउनुभयो। उनीहरूलाई कारबाहीका लागि भारतीय अदालतमा पेश गरिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। चुलाघाटका थानाध्यक्ष तारा सिंह राणा र एसएसबीका इन्चार्ज केएन नगरकोटीको टोलीले उनीहरूलाई ट्युबबाट भारत प्रवेश गरिरहेको अवस्थामा पक्राउ गरेको थियो। तालेश्वर र अमतडीको बीचमा रहेको खरकतडीबाट पक्राउ गरेको उनीहरू विरुद्धको भारतको विदेशी अधिनियमको धारा 14 र पासपोर्ट अधिनियम अनुसार कारबाही हुने जनाएको छ। सिमानाका झुलाघाट बन्द हुँदा रोजगारीका लागि भारत जानेहरू महाकालीमा ट्युब मार्फत जाने गरेका छन्। स्वदेशमा रोजगारी नपाएको भन्दै सयौं मजदुर कोरोना कहरबेच भारत गइरहेका छन्। ट्युब मार्फत भारत प्रवेश गरिरहेकालाई भारतीय प्रहरीले अवैध रूपमा प्रवेश गरेको भन्दै पक्राउ गर्ने गरेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममाथिको प्रतिबन्ध तत्काल हटाउन कञ्चनपुरका सामुदायिक वनहरूले फेरि माग गरेका छन्। यस्ता वनहरूमा अनियमितता बढेको गुनासोपछि सरकारले संसदीय समितिको सुझाव अनुसार गत जेठ 15 गते कार्ययोजना लागू नगर्न आदेश दिएको थियो। कुनै एउटा सामुदायिक वनमा समस्या देखिँदा कार्यक्रम लागू भएका सबै सामुदायिक वनहरूलाई काम रोक्न सरकारले आदेश दिनु आपत्तिजनक भएको वन पदाधिकारीले जिकिर गरेका छन्। उनीहरूले नियम विपरीत काम गरेका वनमाथि छानबिन गर्न र गल्ती गर्नेलाई कारबाही गर्न समेत माग गरेका छन्। एक दुई ठाउँमा समस्या देखिँदैमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका देशका 750 वटा सामुदायिक वनको काम रोक्नु औचित्यपूर्ण नभएको उनीहरूको तर्क छ। पहिला काठ व्यवसायमा संलग्न रहेकै सांसदहरूबाट छानबिन गराएर उनीहरूकै इसारामा सबै वनमाथि प्रतिबन्ध लगाइएको आरोप बैजनाथ सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष बहादुर महराले बताउनुभयो। राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधानमन्त्रीज्यू, अर्थ मन्त्रालयले कार्यक्रम स्वीकृत गर्ने अनि राष्ट्रपतिज्यूले ऐनहरू प्रमाणित गर्ने अनि सोही ऐन कानुन बमोजिम कार्यक्रम गर्दा अनि त्यो बन्द गर्नुपर्ने कारबाहीको सिफारिस हुने। ठिक छ, ल वैज्ञानिक वनले काँचो रुख काटे बापत ल कारबाही हुन्छ, हामी तयार छौँ कारबाही भोग्न। तर वैज्ञानिक वन बाहेकका वनहरूले त काँचो रुख काटे होइनन् नि। त्यसकारण ठिक छ, हामी भ्रष्ट भयौँ, ल सम्पत्ति शुद्धिकरण गर्नु पर्यो नि हाम्रो। हामी एकदम तयार छौँ। माननीय प्रेमाले कामरेडबाट सम्पत्ति शुद्धिकरण अभियान सरकारले सुरु गर्छ भने बहादुर सिंह मोहरा शुक्लाफाटा 8का जनताको तर्फबाट जुनसुकै अदालतमा पनि उभिन तयार छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 स्थित बैजनाथ सामुदायिक वन उपभोक्ता समूहको 19औं वार्षिक साधारण सभाले प्रतिबन्ध हटाउन प्रस्ताव पास गरेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू भएका वनहरूले कानुन विपरीत कटानी गरेको भन्दै सबै सामुदायिक वनमाथि प्रतिबन्ध लगाउनु मनासिब नभएको उनीहरूको तर्क छ। सरकारले सो निर्णयपछि कानुन सम्मत तरिकाले काम गरिरहेका सामुदायिक वनका सबै गतिविधि रोकिएका छन्। सब डिभिजन वन कार्यालय झलारीका सहायक वन अधिकृत गणेश ठगुन्नाले वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू भएका सबै वनमा भ्रष्टाचार नभएको दावी गर्नुभयो। कुनै ठाउँमा भ्रष्टाचार भए त्यहाँ छानबिन गरेर दोषीलाई कारबाही गर्न सकिने उहाँको भनाइ छ। आफ्नो मातहतमा रहेको बैजनाथ सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना अन्तर्गत काम गर्दा कुनै बदमासी नभएको ठोकुवा उहाँले दावी गर्नुभयो। यो वैज्ञानिक वन व्यवस्थापन कार्यान्वयनको सन्दर्भमा अथवा सवालमा कुनै यो दुईटै सामुदायिक वनमा चाहिँ सामुदायिक वनको कार्ययोजना भन्दा बाहिर र कार्यविधि भन्दा बाहिर कुनै पनि क्रियाकलाप भएको छ भने र यहाँहरूले जस्तो यो साधारण सभाबाट अथवा कुनै विज्ञ लिएर परीक्षण गराउनुहोस् र त्यो फरक देख्नुहुन्छ अथवा तलमाथि परेको देख्नुहुन्छ भने यहाँहरूले के सजाय तोक्नुहुन्छ त्यो सजाय भोग्नको लागि म पनि एउटा यहाँको जिम्मेवार अधिकृत हैसियतले तयार छु। 10 वर्ष अघि सुरु भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम हाल देशका 58 जिल्लाका 750 वटा सामुदायिक वनमा लागू छ। साधारण सभाले गत आर्थिक वर्षको 95 लाख रुपैयाँको आयव्यय तथा चालु आर्थिक वर्षको अनुमानित 1 करोड 70 लाख रुपैयाँको बजेट पारित गरेको छ।
यस वर्ष भाइटिका मनाउन सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। भाइटिकाको दोस्रो दिन मक्सिर 2 गते पनि सार्वजनिक बिदा हुने भएको हो। नेवार समुदायको मागलाई सम्बोधन गर्दै मङ्सिर 2 गते पनि सार्वजनिक बिदा दिने भएको छ। यसैबीच कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै वाणिज्य बैंकहरूले तिहारको बिदामा आफ्ना शाखा नखोल्ने जनाएको छ। सरकारले दिएको सार्वजनिक बिदाको समयमा बैंक तथा वित्तीय संस्था सबै काउन्टर बन्द हुने नेपाल बैकट सङ्घले जनाएको छ। सङ्घले समिति शाखा खोलेर बैंकिङ सेवा दिँदा कोरोना सर्ने जोखिम बढ्ने सम्भावना भएको भन्दै नखोल्ने निर्णय गरेको जनाएको छ। कार्तिक 29 गतेदेखि मङ्सिर 2 गतेसम्म गरी 4 दिन बैंकका शाखा बन्द रहनेछन्। हालसम्म वाणिज्य बैंकका 6000 भन्दा धेरै कर्मचारीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। बैंकहरूले एटीएम तथा डिजिटल कारोबारलाई प्राथमिकतामा राखेका छन्। धनगढीमा थप एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। कञ्चनपुरको बेलौरीका 62 वर्षीय पुरुषको मङ्गलबार मृत्यु भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार उनको सेती कोभिड अस्थायी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उनको न्युमोनियाको समस्या देखिएको थियो। कार्तिक 21 गते कोरोना पोजिटिभ देखिएको उनलाई सोही दिन अस्पतालमा भर्ना गरिएको थियो। जिल्ला कारागार बसाङबाट एकजना भागेका छन्। नेकपा विप्लव समूहमा आबद्ध परविन्द्र धामी कारागारभित्रको आइसोलेसन कक्षबाट भागेका हुन्। बुधबार बिहान 6 बजेदेखि 6:15 बीचको समयमा सुरक्षाकर्मीले ड्युटी परिवर्तन गरिरहेको समयमा नेकपा विप्लव समूहमा आबद्ध परविन्द्र धामी भागेको जेलर झलक रोकाएले बताउनुभयो। धामी 26 पाथी भेरा वडा नम्बर 5 का बासिन्दा हुन्। उनी गत कार्तिक 15 गते पक्राउ परेका थिए। कार्तिक 17 गते उनको कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमित भागेपछि कोरोना फैलिन सक्ने भन्दै जिल्ला प्रहरी कार्यालयले उनको खोजी तीव्र बनाएको छ। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। स्वदेशमै रोजगारी दिने प्रदेश सरकारको कार्यक्रम नारामै सीमित। चाडपर्वकै मुखमा रोजगारीका लागि भारत जानुपर्ने बाध्यता कायमै। जनताको बढी काम पर्ने कैलालीका सरकारी कार्यालयमा सेवाग्राहीको भिड बढ्दै। कोरोना संक्रमणको जोखिम रोकथामका लागि न्यूनतम मापदण्ड समेत उल्लङ्घन। वैज्ञानिक वन व्यवस्थापन कार्यमाथि प्रतिबन्ध हटाउन सामुदायिक वनको माग। केही वनले गरेको बदमासीका आधारमा सबैलाई प्रतिबन्ध नगर्न आग्रह। केराउ तस्करी नियन्त्रण गर्ने क्रममा 2 प्रहरीको हत्यापछि पनि रोकिएन तस्करी। भरियाको काम गर्नेहरू पक्राउ परे पनि वास्तविक तस्कर अझै समातिएन। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा केही समय यता कोरोना भाइरसबाट संक्रमित मध्ये गम्भीर लक्षणका बिरामीहरू बढिरहेको भए पनि यहाँ सघन उपचार कक्ष लगायतका पूर्वाधारको कमी देखिएको छ। प्रदेशमा रहेका 23 वटा आइसियु शैय्या र 17 वटा भेन्टिलेटर गम्भीर खालका बिरामीले भरिएपछि नयाँ बिरामीलाई समस्या हुने देखिएको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्लामध्ये डडेलधुरामा 2 वटा भेन्टिलेटर रहे पनि बाँकी 6 जिल्लामा आइसियु र भेन्टिलेटर छैन। प्रदेशकै कोरोना अस्पतालका रूपमा घोषणा गरेर संक्रमितको उपचारमा सक्रिय सेती प्रादेशिक अस्पतालले व्यवस्थापन गरिरहेको 50 शैय्याको कोरोना अस्पतालमा बिरामी भरिएका छन्। गम्भीर लक्षण देखिएका 17 जनाको आइसियुमा उपचार भइरहेको छ। थप 20 वटा भेन्टिलेटर खरिद गरेर हरेक जिल्ला अस्पतालमा 2-2 वटाका दरले जडानको प्रक्रियामा रहेको प्रदेश सरकारले जनाएको छ। धनगढी स्थित 50 शैय्याको अस्थायी अस्पतालमा 49 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। अस्पतालमा भर्ना भएका मध्ये सबैभन्दा बढी कैलालीका 37 जना, कञ्चनपुरका 4, अछाम र डडेलधुराका 2-2 र बजाङ, दार्चुला र बैतडीका 1-1 जना कोरोना संक्रमितको धनगढीमा उपचार भइरहेको छ। हाल 10,154 संक्रमित रहेको सुदूरपश्चिम प्रदेशमा 8,485 जना निको भएर घर फर्किसकेका छन्। महेन्द्रनगर स्थित महाकाली अस्पतालमा पीसीआर विधिबाट कोरोना जाँचका लागि मेसिन खरिद गरिएको भए पनि सञ्चालनमा आउन सकेको छैन। सुदूरपश्चिममा धनगढी, डोटी, डडेलधुरा, बैतडी र बजाङमा पीसीआर विधिबाट हरेक दिन कोरोना परीक्षण हुँदै आएको छ। कञ्चनपुरमा झण्डै 3,12,000 बराबरको अवैध सामान बरामद गरिएको छ। पुनर्वास नगरपालिका वडा नम्बर 7
परासनबाट अवैध रूपमा भन्सार छली ल्याएको 3,11,972 बराबरको सामान बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीको मोबाइल गस्ती टोलीले पुनर्वास र महाकाली नगरपालिकाका विभिन्न क्षेत्रबाट अवैध सामान बरामद गरेको हो। बेवारिसी अवस्थाको 135 बोरा मल, चिनी, खाने तेल, सलाई, मिठाई लगायतका सामान बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। ती सामान आवश्यक कारबाहीका लागि कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकीमा बुझाइएको छ। राजा आऊ देश बचाऊ भन्दै कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर बजारमा र्याली प्रदर्शन गरिएको छ। विभिन्न राजनीतिक दलको अनकर्मण्यताले देशमा सङ्कट आएको भन्दै रापरपा जिल्ला समितिको आयोजनामा प्रदर्शन गरिएको हो। राष्ट्रवादी युवाहरूले महाकालीबाट राष्ट्रवादी आन्दोलन सुरुवात गर्ने अभिप्रायका साथ र्याली प्रदर्शन गरेको रापरपा कञ्चनपुरका जिल्ला अध्यक्ष पूर्णबहादुर चन्दले बताउनुभयो। राष्ट्रवादी साथीहरू, राष्ट्रवादी युवाहरूले राष्ट्रवादी आन्दोलनको महाकालीबाट सुरुवात गरेको हो। त्यो कुनै पार्टीका रूपमा भन्नुभन्दा पनि राष्ट्रवादी शक्तिहरू अब एकजुट हुनुपर्ने अवस्था आयो। देश सङ्कटमा पर्यो, देश ध्वंसै हुन सक्छ भन्ने उद्देश्यले देशभरिका राष्ट्रवादी युवाहरूले एकजुट हुँ भन्ने मेसेज दिँदैछ र यो मेसेजले राष्ट्र संस्था सहितको लोकतन्त्र, प्रजातन्त्र र हिन्दू राज्य कायम गर भन्ने अभियानको थालनी कञ्चनपुरबाट भएको छ भन्दा राष्ट्रवादी शक्ति एकजुट हुनुपर्ने अवस्था आएकोले प्रदर्शन गरेको सहभागी युवाहरूले बताएका छन्। राज संस्था सहितको लोकतन्त्र, प्रजातन्त्र तथा हिन्दू राज्य कायम हुनुपर्ने लगायतका नारासहित र्याली प्रदर्शन गरेको हो। बैतडीको पुर्चौडी नगरपालिका हाटस्थित इलाका प्रशासन कार्यालयमा कर्मचारी नहुँदा सेवाग्राहीलाई समस्या भएको छ। इलाका प्रशासन कार्यालयमा 3 महिना यता शाखा अधिकृत नहुँदा नेपाली नागरिकताको प्रमाणपत्र, सिफारिस लगायतका सबै काम रोकिएको हो। बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले इलाका प्रशासन कार्यालयमा शाखा अधिकृत नहुँदा भदौदेखि सेवा अवरुद्ध भएको बताउनुभयो। 1 जना शाखा अधिकृत, 2 जना नायब सुब्बा, 1 जना सहलेखापाल, 1 जना सहायक कम्प्युटर अपरेटर र 2 जना कार्यालय सहयोगीको दरबन्दी रहेको इलाका प्रशासनमा अहिले 1 जना नायब सुब्बा र 1 जना कार्यालय सहयोगी मात्रै रहेका छन्। 2073 सालमा स्थापना भएको इलाका प्रशासन कार्यालयमा पटक पटक कर्मचारी अभावले सेवा प्रभावित हुँदै आएको छ। दुर्गम क्षेत्रका नागरिकलाई घर गाउँमै सेवा दिने उद्देश्यले स्थापना गरिएको इलाका प्रशासन कार्यालयमा कर्मचारीको अभाव हुँदा पुर्चौडीका नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र, सिफारिस लगायतका कामका लागि फेरि सदरमुकाम नै पुग्नुपर्ने बाध्यता छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 11 भुजेलामा बाटोबारे विवाद हुँदा कुटपिटमा संलग्न नेपाली सेनाका जवान सुशील कार्की विरुद्ध जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा जाहेरी दर्ता गरिएको छ। प्रहरी कार्यालयमा जाहेरी दर्तापछि उनको खोजी सुरु भएको छ। भुजेलामा सैनिक जवान सार्कीका बाबुसहित कुटपिटमा संलग्न 5 जना विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी परेको हो। प्रहरी कार्यालयमा जाहेरी परेपछि देवी सार्की, राजु सार्की र मदनराज सार्की पक्राउ परेका छन्। कुटपिटबाट गम्भीर घाइते काँसी सार्कीको परिवारले जाहेरी दिएको हो। गम्भीर घाइते काँसी सार्की र उनकी श्रीमतीको कोहलपुरमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी अमरबहादुर थापाले 5 मध्ये 3 जनालाई पक्राउ गरी अनुसन्धान भइरहेको बताउनुभयो। कार्तिक 1 गते कैलालीमा केराउ तस्करी नियन्त्रण गर्ने क्रममा प्रहरी सहायक निरीक्षक असै गोविन्द विक र जवान रामबहादुर साउदको हत्या भयो। हत्यामा संलग्नको आरोपमा 8 जना र केराउ तस्करमा सघाएको आरोपमा अर्का 1 जना पक्राउ परेका छन्। 25 लाख रुपियाँ भन्दा बढीको केराउ तस्करी गर्न प्रहरीले हत्या भएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। तर त्यो घटनापछि पनि कैलालीबाट केराउ तस्करी भने रोकिएको छैन। सशस्त्र प्रहरीको मोबाइल गस्ती टोलीले पुनर्वास र महाकाली नगरपालिकाका विभिन्न क्षेत्रबाट अवैध सामान बरामद गरेको हो। बेवारिसी अवस्थाको 135 बोरा मल, चिनी, खाने तेल, सलाई, मिठाई लगायतका सामान बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। ती सामान आवश्यक कारबाहीका लागि कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकीमा बुझाइएको छ। भारतीय सीमावर्ती सहर बनवासाका व्यवसायीले भारतमा पेन्सन लिन गएका नेपालीलाई सीमानाकामा रोकेका छन्। कञ्चनपुरका उखु किसानले अनुदानको रकम पाएका छन्। जिल्लाका 2 चिनी मिलमा उखु बिक्री गरिरहेका 5714 जना किसानले अनुदानको रकम पाएका हुन्। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। स्वदेशमै रोजगारी दिने प्रदेश सरकारको कार्यक्रम नारामै सीमित। चाडपर्वकै मुखमा रोजगारीका लागि भारत जानुपर्ने बाध्यता कायमै।
जनताको बढी काम पर्ने कैलालीका सरकारी कार्यालयमा सेवाग्राहीको भिड बढ्दै कोरोना संक्रमणको जोखिम रोकथामका लागि न्यूनतम मापदण्ड समेत उल्लङ्घन। वैज्ञानिक वन व्यवस्थापन कार्यमाथि प्रतिबन्ध हटाउन सामुदायिक वनको माग, केही वनले गरेको बदमासीका आधारमा सबैलाई प्रतिबन्ध नगर्न आग्रह। केराउ तस्करी नियन्त्रण गर्ने क्रममा 2 प्रहरीको हत्यापछि पनि रोकिएन तस्करी, भरियाको काम गर्नेहरू पक्राउ परे पनि वास्तविक तस्कर अझै समातिएन। हस्त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।